हेलो एभ्रिवान तपाईहरुलाई यस इन्जिनियरिङ नलेज च्यानलमा स्वागत छ। फ्रेन्ड्स, तपाईहरु पहिलो पटक हाम्रो इन्जिनियरिङ नलेज च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज तपाईहरुले हाम्रो च्यानललाई लाइक, शेयर, वाच एन्ड सब्स्क्राइब गरेर साथ दिनु होला। सँगै आएको बेल आइकनलाई प्रेस गर्नु होला, जसले गर्दा तपाईहरुले नयाँ नयाँ भिडियोहरु पाउनुहुन्छ। आज मैले तपाईहरु समक्ष एप्लाइड मेकानिक्स सेकेन्डमा रहेको रिजिड बडी अफ द प्लेन मोसनको व्हील चाहिँ रोलिङ गर्दाखेरि कस्तो कस्तो कन्डिसनहरु हुन्छ भन्ने कुरा चर्चा गर्ने छु। सो हेरौं है त। ओके, अब हेरौं त रोलिङ अफ द व्हील। व्हील चाहिँ रोलिङ गर्दाखेरि के कन्डिसन हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ लेखेको थ्योरी कन्सिडर अ व्हील इज रोलिङ अन अ हरिजन्टल ट्र्याक विदाउट स्लाइडिङ एन्ड मुभिङ टु द लेफ्ट एट द मोमेन्ट वी क्यान सी द्याट लोकस अफ द मास सेन्टर जी इज स्ट्रेट लाइन parallel to the track. We can draw an external force and effective force diagram by including weight, normal reaction and friction force. Note that for rolling without sliding wheel, the friction force is always static friction. In effective force, we have to include ma bar as the mass center moving and I bar alpha as the wheel is rotating. Similarly, rolling and sliding always act the frictional force is kinetic friction. अब हामीले plane motion of the rigid body मा wheel को problem हरु solve गर्ने क्रममा डिफ्रेन्ट किसिमको चाहिँ के हुन्छ न्यूमेरिकलहरु आउँछ। त्यस्तो किसिमकोलाई हामीले कसरी सोल्भ गर्ने भन्ने कुरा हामीले हेरौँ है त। यसैको आधारमा सोल्भ गर्नुपर्छ। यो तपाईहरुले नोट गरिराख्नु होला है त। मानौ कुनै पनि एउटा व्हील छ है, यसरी व्हील छ, हेर्नुस् है त। यो व्हील छ, यो व्हीलको चाहिँ के छन्, यो कन्ट्याक्ट सर्फेस छ। अहिले चाहिँ मैले सी माने। यसमा चाहिँ के भनेको छ, यदि चाहिँ यसको चाहिँ मोसन चाहिँ के छ, लेफ्टतिर छ, यो मास सेन्टर जी हो र यसको मोसन चाहिँ के छन्, लेफ्टतिर छ मोसन है। मोसन के छ, लेफ्टतिर छ भने अब हामीले यसको के गर्नु पर्यो, एक्सटर्नल र इफेक्टिभ फोर्स डायग्राम बनाउनु पर्यो। दुईटा कन्डिसनमा, एउटा कुन कन्डिसनमा, रोलिङ विथआउट स्लाइडिङ। हेर्नुहोस् त, रोलिङ विथआउट स्लाइडिङ, अर्को चाहिँ के छ, रोलिङ एन्ड स्लाइडिङ भन्ने दुई किसिममा के हुन्छन्। दुईटा कन्डिसनमा हामीले यो चाहिँ व्हीलको चाहिँ के गर्नु पर्यो, यो व्हील है, यो व्हीलको चाहिँ हामीले एक्सटर्नल इफेक्टिभ फोर्स डायग्राम बनाउनु पर्यो है त। हामीले योभन्दा अगाडि डी एलेम्बर्ट्स प्रिन्सिपलमा हामीले बुझिसकेका छौँ इफेक्टिभ, हाउ टु ड्र द इफेक्टिभ एन्ड एक्सटर्नल फोर्स डायग्राम भन्ने कुरा हामीले पहिले नै चर्चा गरिसकेका छौँ। यदि तपाईँले त्यहाँ हेर्नुभएको छैन भने यसै भिडियोको डिस्क्रिप्सन जानु होला, मैले त्यहाँ हालिदिनेछु है त। अब यो दुईटा कन्डिसन हुन्छ। यदि व्हील चाहिँ रोलिङ गर्ने बेला दुईटा कन्डिसन हुन्छ, त्यसपछि कुन कुन कन्डिसन हो हेरौँ त। फर्स्ट कन्डिसन, रोलिङ विथआउट स्लाइडिङ। हेर्नुहोस् है त, अब यो व्हील छ, यो व्हील चाहिँ के छ, रोल चाहिँ गर्छ तर चाहिँ के हुन्छ, स्लाइडिङ गर्दैन। यो फर्स्ट कन्डिसन भयो। त्यसो भने चाहिँ अब हामीले यसलाई एक्सटर्नल इफेक्टिभ फोर्स डायग्राम बनाउनु पर्यो है त। यो व्हील जस्तो छ त्यस्तै बनाऊँ। यो मास सेन्टर जी भयो है त। अब हामीले के गर्ने छौँ, एक्सटर्नल फोर्स डायग्राम ड्र गर्दाखेरि हेर्नुहोस् त, वेट चाहिँ वेट, नर्मल रियाक्सन, फ्रिक्सन फोर्स चाहिँ के छन् ड्र गर्नुपर्छ भनेको छौँ। यदि चाहिँ मोसन के छन्, राइटतिर छ, यता मोसन यता गएको छ भनेपछि के हुने भयो, मोसन चाहिँ राइटतिर गएको छ भने चाहिँ फ्रिक्सन फोर्स कता हुने भयो, लेफ्टतिर जान्छ। यसरी यसलाई फ्रिक्सन फोर्स भयो। फ्रिक्सन फोर्स भनेको त्यस्तो फोर्स हो जो चाहिँ के भन्छन्, अपोजिट टु द मोसन हुन्छ। यदि मोसन चाहिँ राइटतिर छ भने चाहिँ लेफ्टतिर फ्रिक्सन फोर्स जान्छ। यो हामीले एप्लाइड मेकानिक्स 1 स्ट्याटिकमा परिसकेका छौँ। अब यो मास सेन्टर, यो मास सेन्टर छ, मास सेन्टरमा के हुन्छ, वेट जहिले पनि के हुन्छ परपेन्डिकुलर टु द के हुन्छन्, अर्थ सर्फेस लाग्छ भने चाहिँ यसरी भर्टिकल डाउनर हुने भयो, यो डब्लु भयो। त्यस्तै गरी यो कन्ट्याक्ट सर्फेसमा के छन्, रियाक्सन, यो सपोर्टलाई चाहिँ सपोर्ट रियाक्सनले के गर्नु पर्यो, हामीले रिप्लेस गर्नु पर्यो भने चाहिँ यहाँ चाहिँ के हुन्छ, नर्मल रियाक्सन के हुन्छन्, अपरतिर लाग्यो हुन्छ, परपेन्डिकुलर हुन्छ यो सर्फेससँग। जस्तो यो सर्फेससँग चाहिँ के छन्, परपेन्डिकुलर छ, यो चाहिँ नर्मल रियाक्सन भयो है त। यो चाहिँ के हो, यो व्हीलको चाहिँ के छन्, एक्सटर्नल फोर्स भयो। अब हामीले यो व्हीलको के गर्नु पर्यो, इफेक्टिभ फोर्स पनि बनाउनु पर्यो है त। त्यसो भने चाहिँ अब यो व्हील बनाऊँ पहिला। इफेक्टिभ फोर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि, अब हामीले चाहिँ यदि चाहिँ अब्जेक्ट चाहिँ के भयो मास सेन्टर चाहिँ के भयो मुभ भयो भनेपछि हामीले चाहिँ के छन् एमए बार चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर हामीले अघिल्लो डीएलएमएस प्रिन्सिपलमा भनिसकेका छौँ र यदि चाहिँ अब्जेक्ट रोटेट भयो भने आई बार अल्फा चाहिँ के गर्नुपर्छ इन्क्लुड गर्नुपर्छ भनेको छु। यहाँ पनि लेखेको छु हेर्नुस् त। यदि चाहिँ मास सेन्टर मुभ भयो भने हामीले चाहिँ के गर्नुपर्छ एमए बार इन्क्लुड गर्नुपर्छ र यदि चाहिँ के हुन्छ अब्जेक्ट चाहिँ रोटेट भयो भने के हुन्छ आई बार अल्फा चाहिँ इन्क्लुड गर्नुपर्छ भनेको छौँ। यो चाहिँ के भयो मास सेन्टर जी भयो। हेर्नुहोस् है त। अब मोसन चाहिँ के छन् यता लेफ्टतिर छ भने चाहिँ के हुनुभयो मोसन मैले लेफ्टमा छ भने चाहिँ के हुनुभयो यो एमए बार पनि के छ लेफ्टतिर जाने भयो हो। किन एमए बार भयो भन्दाखेरि हेर्नुहोस् त अब यो मास सेन्टर जी चाहिँ मुभ भएको छ। हेर्नुहोस् त यदि यहाँ कुनै सपोर्ट हिन्ज सपोर्ट भइदिएको भए त्यो फिक्स हुन्थ्यो र मुभ हुन पाउँदैन थियो। एमए बार हामी यहाँ इन्क्लुड गर्दैन थियौँ। अब चाहिँ के छन् यो मास सेन्टर जी त यो व्हीलको मास सेन्टर जी त के छ मुभ भएको छ हो। मुभ भएपछि हामीले के गर्नु पऱ्यो एमए बार इन्क्लुड गर्नु पऱ्यो। एमए बार कता इन्क्लुड गर्नु पऱ्यो जता मोसन छ त्यता इन्क्लुड गर्नु। हेर्नुहोस् त मोसन लेफ्टतिर छ भने चाहिँ लेफ्टतिर बनाउनु पऱ्यो है त। हेर्नुहोस् त अब यो व्हीलको चाहिँ के छन् मोसन लेफ्टतिर छ अनि फ्रिक्सन फोर्स के हुन्छ राइटतिर जाने भयो भनेपछि अब हामीले आई बार अल्फा कता इन्क्लुड गर्नु पऱ्यो चाहिँ हामीले एन्टी क्लकवाइज के गर्नु पऱ्यो आई बार अल्फा पनि इन्क्लुड गर्नु पऱ्यो भनेपछि आई बार अल्फा के भन्नुभयो यसरी एन्टी क्लकवाइजतिर जाने भयो। यो के भन्नुभयो इफेक्टिभ फोर्स डायग्राम भन्नुभयो। इफेक्टिभ फोर्स भयो। अब हामीले यो रोलिङ विथआउट स्लाइडिङबाट कुन कुन कन्डिसनहरू थाहा पाउन सक्छ हेरौँ है त। अब हामीले यो अननोन भेरिएबल फाइन्ड आउट गर्नको लागि हामीले के गर्नुपर्छ समेसन अफ द मोमेन्टम एक्सटर्नल फोर्स इज इक्वल टू समेसन मोमेन्टम के हुन्छ इफेक्टिभ फोर्स गर्नुपर्छ। त्यस्तै गरी एक्सटर्नल फोर्सको हर्जेन्टल फोर्स इज इक्वल टू इफेक्टिभ फोर्सको हर्जेन्टल इक्वल गर्नुपर्छ। त्यस्तै गरी भर्टिकल एक्सटर्नल फोर्स इज इक्वल टू के हुन्छ हर्जेन्टल के गर्नुपर्छ इफेक्टिभ फोर्स गर्नुपर्छ। त्यसो भनेपछि हेरौँ है त फरम एभव डायग्राम। अब हामीले यस्तो अननोन भेरिएबल थाहा पाउनको लागि अब यो मोमेन्टम सी पोइन्टमा के गर्नुपर्छ समेसन मोमेन्टम सी एक्सटर्नल इज इक्वल टू समेसन अफ द मोमेन्टम सी इफेक्टिभ गर्नुपर्छ। हेर्नुहोस् त अब एक्सटर्नल फोर्स चाहिँ के हुन्छन् मोमेन्टम चाहिँ के हुन्छ एक्सटर्नल मोमेन्टम इज इक्वल टू इफेक्टिभ मोमेन्टम गर्नुपर्छ। अब इफेक्टिभ मोमेन्टममा के छ हेर्नुहोस् त आई बार अल्फा र के छन् एमए बार इन्क्लुड छ भने चाहिँ यो के हुनुभयो एमए बार प्लस आई बार अल्फा। त्यस्तै गरी अब हर्जेन्टल फोर्स एक्स एक्सटर्नल इज इक्वल टू समेसन अफ द फोर्स वाइ एक्स इफेक्टिभ गर्नुपर्छ हो। यो हर्जेन्टल फोर्स जति छन् त्यसलाई एक्सटर्नल फोर्स इज इक्वल टू हर्जेन्टल फोर्स जति छन् त्यसलाई के छन् इफेक्टिभ फोर्स गर्नुपर्छ। त्यस्तै गरी थ्रीमा के छन् समेसन अफ द एफ भर्टिकल फोर्स एक्सटर्नल इज इक्वल टू समेसन अफ द एफ वाई भर्टिकल फोर्स इफेक्टिभ गर्नुपर्छ। यो भनेको अर्थ चाहिँ के हो भन्दाखेरि यदि हामीले चाहिँ अब हामीलाई अब प्रब्लम सल्भ गर्ने क्रममा डिफ्रेन्ट किसिमको चाहिँ प्रब्लम सोधे आउँछ त्यसमा चाहिँ के हुन्छन् यस्तै अननोन फोर्सहरू हामीले के गर्छन् अननोन फोर्स एक्सेलरेसनहरू अनि एङ्गुलर एक्सेलरेसन यस्ता के गर्नुपर्छ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यस्तो भ्यालुहरू हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो त्यस्तो भ्यालु क्यालकुलेसन गर्नको लागि हामीले इक्वेसनहरू कुन कुन युज गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ के गर्नुपर्छ समेसन मोमेन्टम सी यो कन्ट्याक्ट सब्जेक्टमा के हुन्छन् इफेक्टिभ एक्सटर्नल इज इक्वल टू समेसन मोमेन्टम सी यो इफेक्टिभ गर्नुपर्छ। त्यस्तै गरी हर्जेन्टल फोर्स पनि के हुन्छ एक्सटर्नल इज इक्वल टू हर्जेन्टल फोर्स इफेक्टिभ गर्नुपर्छ। त्यस्तै गरी भर्टिकल फोर्स पनि के हुन्छन् एक्सटर्नल इज इक्वल टू भर्टिकल फोर्स इफेक्टिभ गर्नुपर्छ है त। त्यस्तै गरी अब रोलिङ विथआउट स्लाइडिङ केसमा हामीले के गर्छौँ भनेको थियौँ स्ट्याटिक फ्रिक्सनले मात्र के हुन्छ काम गर्छ भनेको छौँ। अब हामीले यसबाट चाहिँ के गर्छौँ यो भ्यालुहरू क्यालकुलेसन गर्छौँ। यसरी चाहिँ यो इक्वेसन लगाएर हामीले यहाँबाट के छन् अननोन एफ चाहिँ के गर्छौँ एफ चाहिँ के गर्छौँ भ्यालु फाइन्ड आउट गर्छौँ। एफ फाइन्ड आउट गरिसकेपछि अब हामीले फ्रिक्सनल फोर्स चाहिँ के हुन्छ यस्तो रोलिङ विथआउट स्लाइडिङमा जहिले पनि के हुन्छन् स्ट्याटिक फ्रिक्सन लाग्छ भन्छ। स्ट्याटिक फ्रिक्सन भनेको हामीलाई फ्रिक्सन फोर्सबाट के थाहा छ भन्दाखेरि कोएफिसिएन्ट अफ द स्ट्याटिक फ्रिक्सन म्यू भनेको चाहिँ के हुन्छ रेसियो अफ द फ्रिक्सन फोर्स डिभाइड बाई के हुन्छ नर्मल रियाक्सन एन हो। भनेपछि अब हामीले के गर्छौँ रोलिङ विथआउट स्लाइडिङमा जहिले पनि के हुन्छ स्ट्याटिक फ्रिक्सनले काम गर्छ भन्छ कोएफिसिएन्ट अफ द स्ट्याटिक फ्रिक्सन हुन्छ कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सनले काम गर्छ है। अब यो एफएस भनेको एफएस इज इक्वल टू म्यू एस एन हुन्छ है त। हेर्नुहोस् है त जहिले पनि के हुन्छ रोलिङ विथ स्लाइडिङ मा के हुन्छ नि एफएस = μs n हुन्छ म्यु हामीलाई अब एफएस कसरी निकाल्ने भनेपछि अब हामीले म्यु दिया हुन्छ हामीलाई अब n को भ्यालु हो n को भ्यालु कसरी निकाल्ने भन्दै समेसन अफ एफआई एक्सनल = 0 गर्ने एफआई = त हेर्नुस् त यो वेट डाउन आर्ती छ नर्मल चाहिँ के छन् अप आर्ती छ यसरी चाहिँ के हुन्छ w n = के हुन्छ w हुन्छ n = mg हुन्छ यसरी चाहिँ हामीले के छन् यो स्टॅटिक फ्रिक्सन निकाल्न सक्छौं त्यसो भएपछि फ्लो मा के रहेछ हामीले चाहिँ एफएस = म्यु s n फर्मुला युज गर्न सक्ने छौं अब यसै चाहिँ रोलिङ विथआउट स्लाइडिङ केसमा यसरी युज गर्न सकिन्छ अब रोलिङ विथ स्लाइडिङ केसमा हेरौं है त रोलिङ विथ स्लाइडिङ केसमा यो फर्स्ट कन्डिसन थियो अब यसलाई चाहिँ सेकेन्ड कन्डिसन बनाए है त मैले तपाईले चाहिँ अर्कोमा लेख्नु होला मैले यसलाई सेकेन्ड कन्डिसन बनाए सेकेन्ड कन्डिसनमा रोलिङ विथ स्लाइडिङ रोलिङ पनि गरेको स्लाइडिङ पनि गरेको हेरौं है त अब यसको एक्सटर्नल फोर्स डायग्राम बनाउनु पर्यो एक्सटर्नल फोर्स डायग्राम बनाउँदा पनि के स्याम व्हील बनाउने हैन त्यसपछि यो कन्ट्याक्ट सरफेसमा के छ नर्मल चाहिँ के हुनु भयो जहिले पनि परपेन्डिकुलर लाग्छ अपवर्ड लाग्छ नर्मल रिएक्सन हुनु भयो अनि वेट चाहिँ जहिले पनि भर्टिकल डाउनवर्ड लाग्छ अनि मोसन लेफ्टतिर छ फ्रिक्सन फोर्स हुने भयो हैन अब फ्रिक्सन फोर्स राइटतिर छ भने के हुन्छ अब यहाँ चाहिँ मोसन लेफ्टतिर छ भने एमए बार पनि के हुन्छ लेफ्टतिर आउने भयो अनि आई बार अल्फा चाहिँ के हुने भयो एन्टी क्लकवाइज आउने भयो यसरी चाहिँ एक्सटर्नल फोर्स इफेक्टिभ फोर्स के छन् रोलिङ विथ स्लाइडिङमा हामीले के गर्छौं ड्रा गर्छौं अब रोलिङ विथ स्लाइडिङमा ड्रा गर्दाखेरि अब के हुन्छ भन्दाखेरि हेर्नुस् त रोलिङ विथ स्लाइडिङमा जहिले पनि के हुन्छन् काइनेटिक फ्रिक्सनले एक्ट गर्छ भन्ने थियौं अब हामीले रोलिङ विथ स्लाइडिङमा पनि के हुन्छ भन्दाखेरि यही तीनवटा इक्वेसन नै हुन्छ 1 2 3 इक्वेसन त सेम हुन्छ यसबाट चाहिँ हामीले यो फ्रिक्सन फोर्स अननोन फ्रिक्सन फोर्स निकाल्छौं हो यो अननोन फ्रिक्सन फोर्स निकाल्छ फेरि अन्तिममा हामीले के गर्नुपर्छ भन्दाखेरि रोलिङ विथ स्लाइडिङमा चाहिँ कोएफिसिएन्ट अफ द काइनेटिक फ्रिक्सन चाहिँ हामीले युज गरेर निकाल्नुपर्छ अब 5 मा रोलिङ विथ स्लाइडिङ भन्नुस् त यो रोलिङ विथआउट स्लाइडिङ हो अब यो 1 2 र 3 यो स्याम हुन्छ है त यो 1 2 3 त इक्वेसन त स्यामै हुन्छ अब 4 को इक्वेसन चाहिँ के हुन्छ फरक हुन्छ हेर्नुस् त अब 4 को इक्वेसनमा चाहिँ रोलिङ विथ स्लाइडिङ रोलिङ पनि भएको स्लाइडिङ पनि भएको भने चाहिँ के हुन्छ भन्दाखेरि फ्रिक्सन फोर्स = के हुन्छ म्यु के एन हुन्छ के म्यु के एन यो चाहिँ म्यु के भनेको चाहिँ के हुन्छ भन्दाखेरि कोएफिसिएन्ट अफ द काइनेटिक फ्रिक्सन हुन्छ काइनेटिक फ्रिक्सन भनेको चाहिँ जो चाहिँ के हुन्छन् स्लाइडिङ भएको बेला रोलिङ र स्लाइडिङ भएको बेला के हुन्छन् डायनामिक्समा हुन्छ भनेपछि हामीले के छन् एफ के म्यु के एन के गर्छौं युज गर्छौं रोलिङ विथ स्लाइडिङमा रोलिङ विथआउट स्लाइडिङमा के गर्छन् एफ एस = म्यु एस एन निकाल्छौं यो किन गर्छौं भन्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्छ हामीलाई क्वेशनमा चाहिँ कस्तो सोध्या हुन्छ भन्दाखेरि डिफ्रेन्ट किसिमको एंगुलर अल्फा यो जी मास सेन्टर जी मा एंगुलर अल्फा कति हुन्छ त्यस्तै गरी एक्सेलरेसन कति हुन्छ भने सोध्या हुन्छ त्यस्तो बेला अब हामीले के गर्ने भन्दाखेरि रोलिङ विथआउट स्लाइडिङ केसमा चाहिँ के हो भन्दाखेरि यदि इफ चाहिँ के हुन्छन् हामीले निकालेको फ्रिक्सन फोर्स <= एफएस भनेको μs n = i भने के भन्छन् यो व्हील चाहिँ के छ रोलिङ विथआउट स्लाइडिङ हुन्छ भन्छौं हैन व्हिच इज के भन्छन् रोलिङ विथआउट स्लाइडिङ हुन्छ के हेर्नुस् है त यदि चाहिँ हामीले निकालेको फोर्स चाहिँ <= एफएस आयो भने एफएस भनेको स्टॅटिक फ्रिक्सन फोर्स यदि चाहिँ एफ भनेको हामीले यहाँबाट अननोन भेरिएबल यो 3 वटा इक्वेसन लगाएर सोल्भ गर्छौं यसरी एफ आउँछ एफ आएपछि एफ <= एफएस भयो भने के हुन्छ यो चाहिँ रोलिङ विथआउट स्लाइडिङ हुन्छ यदि चाहिँ एफ के छ <= एफएस आएन भनेपछि के हुन्छ यो चाहिँ रोलिङ विथ स्लाइडिङ भइदिन्छ के अब के हुन्छ भन्दाखेरि यदि चाहिँ के हुन्छन् फेरि यदि चाहिँ एफ ग्रेटर देन के हुन्छन् एफएस आइदियो भने यो चाहिँ के हुन्छन् रोलिङ विथ स्लाइडिङ भइदिन्छ यस्तो बेला चाहिँ के हुन्छ रोलिङ विथ स्लाइडिङ हुन्छ र हामीले त्यो भ्यालु जुन भ्यालु सोध्या हुन्छ त्यो भ्यालु यसैबाट रोलिङ विथआउट स्लाइडिङबाट निकाल्न सक्छौं र अब हामीले रोलिङ विथ स्लाइडिङमा के गर्छौं भन्दाखेरि यदि चाहिँ यो रोलिङ विथआउट स्लाइडिङ केस चाहिँ के हुन्छन् एफएस भयो भने अब यो चाहिँ रोलिङ र विथआउट स्लाइडिङ रोलिङ चाहिँ हुन्छ तर स्लाइडिङ गर्दैन भन्ने कुरा हामीले फाइनल गर्छौं त्यसपछि चाहिँ के हुँदो रहेछ रोलिङ विथ स्लाइडिङ गर्दैछ रोलिङ विथ स्लाइडिङ गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि अब यो एफ के = म्यु के एन भ्यालु युज गर्ने म्यु के एन भ्यालु युज गरेर यहाँ डिफ्रेन्ट किसिमको एंगुलर एक्सेलेरेसन अल्फा र हामीले एंगुलर एक्सेलेरेसन हो एक्सेलेरेसन निकाल्न सक्छौं यसरी चाहिँ यस्तो प्लेन मोसनहरुको चाहिँ के हुन्छन् व्हीलहरुको चाहिँ एक्सटर्नल फोर्स इफेक्टिभ फोर्स डायग्राम र इनको कन्डिसनहरु बुझ्न सकिन्छ हामीलाई न्यूमेरिकल गर्नको लागि एकदम सजिलो हुन्छ तपाईले अध्ययन गर्नु होला है त त्यस्तै गरी सिमिलरली चाहिँ यो व्हीलहरु चाहिँ मोसन राइटतिर गयो भने कस्तो हुन्छ भन्ने कुरा तपाईले गर्नु होला है त यो चाहिँ यसरी चाहिँ यो व्हील छ यो मास सेन्टर जे छ यो चाहिँ मोसन यतातिर गयो भने के हुन्छ फ्रिक्सन फोर्स लेफ्टतिर लाग्ला नर्मल रिएक्सन यहाँ हुन्छ अनि वेट चाहिँ परपेन्डिकुलर हुन्छ। त्यस्तै गरी यो एक्सनल फोर्स भयो अनि इफेक्टिभ फोर्सको ग्राममा हेर्नुस् त मोसन राइटतिर गएको छ भने चाहिँ एमए बार के हुने भयो राइटतिर हुने भयो। त्यस्तै गरी फ्रिक्सन फोर्स के छ लेफ्टतिर आछ भने कलर वाइजतिर हाम्रो के हुने भयो यो आई बार अल्फा हुने भयो। यसरी चाहिँ हामीले इफेक्टिभ फोर्स पनि गराउन सकिन्छ। यसरी चाहिँ तपाईले गर्नु होला यदि राइटतिर गएको छ भने चाहिँ। अब हामीले यसको डिफ्रेन्ट किसिमको न्युमेरिकल गर्छौं। न्युमेरिकलमा चाहिँ हामीलाई मोसन लेफ्टतिर गएको पनि सोध्या हुन्छ राइटतिर गएको पनि सोध्या हुन्छ है त। अब त्यसमा हामीले यहाँ चर्चा गर्नेछौं। सो आजलाई यति नै।